तिम्रो यसपालि त्यति धेरै छैन छैन भन्दा भन्दै लास्टमा क्रेडिट जति सबै उसले खाइदियो क्या. डक्टरसँग लभ पऱ्यो भने उहाँले उहाँको कुरा बुझ्नुहुन्न किनकि लभ लेटर त्यति राम्रो लेख्दैनन्. सचिन दाईको भिडियो हेऱ्यो कमेडी च्याम्पियनका जजहरू उहाँको मन बसमा थिएन त्यस कारण मैले यो रमाइलो छलाई पनि रुमाल चिनो छ जस्तै देखेँ. रुमाल चिनो छ, रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, मायाको सम्झना फिर्ता दिनु. रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ. रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ फोटो फ्रेममा दुईका चारजना कलाकारहरू हुनुहुन्छ. मेरो छेउमा हुनुहुन्छ गायक प्रताप दास र सबैभन्दा छेउमा हुनुहुन्छ जुना सुन्दास. त्यस्तै गरी जुनाजीको छेउमा हुनुहुन्छ शिशिर भण्डारी र बिचमा हुनुहुन्छ रिस्ता बस्नेत अधिकारी. यहाँहरू चारैजनालाई रमाइलो छमा स्वागत छ. नमस्ते नमस्ते नमस्ते. हाम्रो पाँचजनाहरू ब्याक स्टेज हुनुहुन्छ. यति धेरै कलाकारहरू जुटाउन शिशिरलाई कतिको सजिलो परेको थियो जुटाउन? त्यस्तो सजिलो त भएन तर अरू आठजना कलाकार चाहिँ यो प्रोजेक्टबाट मैले निकालेको. यो बाहेक पनि त्यति धेरै कलाकार थियो. खासमा चाहिँ यो मुभी जस्तै जस्तै पनि छ हेर्नु होला हजुरहरूले. अनि उत्सवसँग कुराकानी हुँदै गर्दाखेरि कुरा बाँगेर कता कता पुग्न सक्छ हजुरहरूले. नयाँ नयाँ न्युज नेपालमा गएर फोटो फ्रेममा दुई हेरिहाल्नु होला प्रभु. र यो फोटो फ्रेममा दुई के छ रुमाल चिनो छ हो रुमाल चिनो छ लाई लगभग तपाईँको यो के भन्छ अहिलेसम्मको मेल फिमेल पहिलो भन्दा धेरै भ्युअरसिप पाएको भिडियो कि के छ यसमा विज्ञ के हुनुहुन्छ उहाँ तपाईँ कतिको सेटिस्फाइड भ्युअर्स? अब रिलिज भएकै जस्ट 4-5 days भएको छ होइन. अनि जस अब रेसियोमा भन्दाखेरि एकदमै राम्रो छ, पोजिटिभ कमेन्ट छ स्पेसली भिडियोलाई लिएर. एकदमै त्यो जुन कौतुहलता थियो वानको एउटा अट्याचमेन्ट त्यो ठ्याक्कै म्याच एउटा ब्यालेन्समा गएको छ स्टोरी र अडियोलाई पनि रुचाइदिनु भएको छ. ओके अडियोलाई पनि रुचाइदिनु भएको छ भनेपछि पनिमा आयो नि त अडियो चाहिँ अडियोको जिम्मा त फेरि यता हो गाएँ कि होइन. अनि पनि भनेर मैले त्यसलाई एउटा त्यो सन्दर्भमा मिलाएको मात्रै हो. एकदमै रुचाइदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई. र फोटो फ्रेममा दुईमा पनि एकदमै अब त्यसलाई के भन्छ उहाँको रोललाई चाहिँ रिस्ताको रोललाई चाहिँ के भनेर लेखिएको थियो खासमा शिशिर रिस्ताको रोललाई? रिस्तालाई यस्तो थियो रिस्ता तिम्रो यसपालि त्यति धेरै छैन छैन भन्दा भन्दै लास्टमा क्रेडिट जति सबै उसले खाइदियो क्या त्यो लास्टको सिनले होइन. अनि स्क्रिप्ट पढिरहँदाखेरि पनि दाइ रहन्छ रहन्छ भनेर थियो लास्टमा. अनि लास्टमा दाइ यो लास्टको सिन त मैले हेरेकै थिइनँ त यसमा त खतरा रहेछ है. अनि त्यही लास्ट सिनले अहिले चाहिँ यो फोटो फ्रेममा दुईमा चाहिँ अझै झनै मानसिक सन्तुलन बढी गुमायो होइन. राम्री केटीहरू धेरै नर्स नै हुन्छ त्यो पनि आकाश श्रेष्ठले भन्नुभएको छ. त्यो पनि अर्को भोइसमा आकाश श्रेष्ठजीलाई उहाँको शरीर शरीर आयो तर स्वर चाहिँ किन तपाईँले ल्याउन सक्नु भएन. तपाईँले यहाँ डक्टरको क्वेसनकै गर्न लागेन. अब रियल लाइफमा त पक्कै पनि डक्टर हुनुहुन्न होला होइन. कोही त्यस्तो डक्टर भएको थियो भने त यो फिल्म कहाँ आउँथ्यो त होइन. तर अभिनय गर्दाखेरि चाहिँ कतिको डक्टर फिल गर्छ. डक्टर भए पनि तपाईँ आउन सक्नुहुन्थ्यो किन भन्दा अहिले हरेक फिल्डका मान्छेहरू म्युजिक भिडियो खेलिरहेको छ. हामीलाई त राम्रो देख्नुहुन्न ल्याइदिइहाल्छौँ.
भिडियो मात्रै किन हुनुहोस् राम्रै देख्ने ल भन्नुहोस् के भन्नुभयो कतिको डक्टर फिल गर्नुभएको थियो भिडियो डक्टर भिडियो भिडियो एक्ट गर्दा चाहिँ डक्टर नै फिल भयो तर रियलमा त है अहिले नक्कली डक्टरहरू पनि छन् समातिर हो एसएलसीमा चाहिँ मार्क्स बढाएर भनेर धेरैजना डक्टरहरू समातिनु भएको छ तपाईँले त रियलै डक्टरको भूमिका निभाउनु उहाँलाई कसरी समात्न पाउँदैन किन र तपाईँले त्यो एउटा डक्टरको एक्ट गर्ने अनि के अरे जस्तो शिशिरलाई एकदम केयर गर्ने अनि के अरे धेरै सस्पेन्स चाहिँ तपाईँहरूबाट नै खुलेर आउँछ डक्टरहरूबाट नै होइन बिरामी यो भयो अथवा आउँ होस् जे भनेको थियो त्यो भयो भन्ने खालको होइन त्यो चाहिँ कस्तो कसरी गर्नुभएको थियो अनि तपाईँले विशेष गरी एउटा त्यो पात्रलाई देखाएर कस्तो फिल भएको थियो उहाँलाई होइन अगाडि नै स्टोरी त भनिसक्नु भएको थियो सो स्टोरीमा भिजेर त्यो अप्ठ्यारो त लागेन ओके त्यस्तो रियलमा कुनै पात्रलाई भेट्नु भएको छ तपाईँ डक्टर नभए पनि त्यस्तो शिशिर जस्तो मायामा अलिकति छैन म त हस्पिटल नै त्यति धेरै गएको छुइनँ सो जान नपरोस् एडमिट पनि तपाईँलाई ब्याङ्क धेरै जान परोस् ब्याङ्कतिर लुट्न पैसा निकालिरहनु डक्टरसँग लभ गर्नु पर्यो हजुर डक्टरसँग लभ गऱ्यो भने चाहिँ गइरहनु पर्ला कि त्यो हुनसक्छ डक्टर डक्टरसँग लभ पऱ्यो भने उहाँले उहाँको कुरा बुझ्नुहुन्न किनकि लभ लेटर त्यति राम्रो लेख्दैनन् जुनाजीले अहिलेसम्म कुनै डक्टरसँग डेट गर्नु भएको छ छैन क्वेसन गहिराइमै गयो कहाँ पुग्यो होइन त्यस्तो हुनसक्छ नि त कुनै विशेष गरी नर्स अथवा नर्सहरूसँग चाहिँ धेरैले डेट गरेको भन्ने सुन्नमा आएको छ एनिवेज र सिसिलको यो फोटो फ्रेममा दुई अर्को के छ फेरि जोडेको पनि छ रुमाल चिन्ह छ रुमाल चिन्ह छ यो मेरो चाहिँ क्यारेक्टरको चाहिँ बिरामी उत्सवजीलाई सरे अघि बिर्सिरहने होइन होइन बिर्सिने होइन खासै म झुन्डेको त्यति धेरै कुराहरूलाई याद गर्दिनँ ल ठिक छ मैले नि बुझेँ रुमाल चिन्ह छ रुमाल चिन्ह छ हो त्यही त यो हाँस्न बोला हो कि गीतको बारे बोल्न बोला है स्टोरी कसैको जीवनसँग मेल खाएको हो कि अथवा तपाईँले कल्पना मात्रै गरेर बनाउनु भएको हो कि एकदमै अब कल्पना नै हो मेन त म अलिकति बढी मुभीहरू त्यहाँमाथि नै अलिक सस्पेन्स थ्रिल खालको मुभीहरू बढी त्यो जनराको मुभीहरू रुचाउँछु अनि मेरो कन्टेन्टहरू पनि त्यस्तै त्यस्तै सोसियल टच अनि अलिकति म्यासेज दिने खालको पनि अनि त्यसलाई केही कतै अलिकति केही हुन लगाएछ यहाँ भयङ्करै भइरहेछ कि अब भन्ने खालको पनि क्रिएट गरेर आउँछु म अगाडि लेखाए पनि छौँ हामीले चाहिँ यो काल्पनिक हो कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर तर यो त मेल खान सक्छ होला यस्तो स्टोरीहरू समाजमा घटिरहेकै हुन्छ योभन्दा दर्दनाक पनि घटिरहन्छ होइन त्यस्तो त घटना चाहिँ नघटोस् समाजमा अनि एउटा कल्पना हो एउटा चाहिँ हुन्छ नि अब यसो गरौँ भन्ने एउटा चाहिँ के भन्छ सृजना शक्ति हो ओके कल्पना जो भए पनि अब रिस्ता हुन्छ हामीले रिस्तालाई चाहिँ अघि रोल छोटो भन्दा भन्दै पनि तर लास्टमा क्रेडिट चाहिँ हाम्रो रिस्ताले नै लाग्नु भयो होइन यसबाट चाहिँ एक्सपेक्टेसन कस्तो थियो जुन क्रेडिट पाइरहनु भएको छ त्यो तपाईँले अपेक्षा गरे भन्दा फरक हो कि अपेक्षा गरे जस्तै हो अपेक्षा चाहिँ अब खोइ के भने आफूले आफ्नो सक्दो 100% दिने हो काममा त्यसपछि भनेको चाहिँ अब म चाहिँ दर्शकहरूमा नै छोडिदिन्छु अनि फेरि कस्तो हुँदो रहेछ भने काम गरियो अनि सबै कामहरू चाहिँ रिलिज हुनुभन्दा अगाडि दर्शकमा पुग्नुभन्दा अगाडि हेर्न पाइँदैन कि अनि जस्तै अब शिशिर दाईको हाम्रो प्रोजेक्ट भनेको आफ्नै जस्तो हो होइन सो डबिङमा होस् केमा होस् मैले फोटो फिल्ममा पनि हाम्रो कलरिङमै गएर हेरेको थिएँ अनि त्यो बेला हेर्दाखेरि पनि एउटा काइन्ड अफ एक्सपेक्टेसन चाहिँ थियो कि किनभने काम कस्तो बनेको छ भन्ने कुरा अलिकति त जजमेन्ट त हामीले गर्न सक्ने भयो नि त अनि फोटो फिल्ममा पनि सोचेको चाहिँ त्यतिको जाला भन्ने त मनमा थियो नै अनि यो फोटो फिल्ममा टू पनि हेर्दाखेरि चाहिँ ठिक छ आफूले यतिको गरेको रहेछु पाइन्छ होला दर्शकको माया जस्तो लागेको थियो सो सोचेको जत्तिकै अझ त्योभन्दा बढी नै पाएको छु र प्रताप दासलाई जस्तो फोटो फिल्ममाको मेल भर्सनपछि फेरि फोटो फिल्ममा दुईमा शिशिरले दोहोऱ्याउनु भएको छ होइन वाइ प्रताप दास नै भन्ने पनि होला पहिले त प्रताप दास हुनुहुन्छ एकदम खास सबैका पार्नुहुन्न उहाँले अडियोको सत्यानाश उहाँ भइसकेपछि त्यहाँ हुन्छ भ्युजको रास हुनेछ सबैको मनमुटुमा बास यही अवसरमा खेल्न जाउँ तास होइन प्रताप प्रताप राम्रो गाउनुहुन्छ त्यो सबलाई थाहा छ मैले भनिराख्नुपर्ने कुरा होइन तर प्रतापको मलाई राम्रो गायकी भन्दा पनि मिलनसार व्यवहार र चाहिँ सबैलाई गर्ने एउटा सम्मानपूर्ण व्यवहार मसँग पनि त व्यवहार त राम्रै थियो तपाईँले गाउनुहुन्छ त मेरो अर्को प्रोजेक्ट भनेपछि एउटा व्यवहार ओके प्रताप दास चाहिँ भनेपछि
खास खास मान्छेसँगहरू मात्रै यस्तो व्यवहार हो कि के छ व्यवहार धेरैले भन्नु जो जोसँग सहकार्य हुन्छ प्रतापको उहाँ चाहिँ स्वर त छँदैछ तर व्यवहार भन्नुहुन्छ यो व्यवहार तपाईँले कहाँबाट ल्याउनुहुन्छ कसरी गर्नुहुन्छ व्यवहार के गर्नुहुन्छ व्यवहारहरू अब त्यो हुन्छ नि म्यानेज हुन्छ आफै त्यो ब्यालेन्स ब्यालेन्सिङ हुन्छ भनौँ अब मेरो फेरि बानी नै त्यस्तो छ हुन्छ नि आफू लाई त्यो त्यो केही थाहा पनि हुँदैन होइन त्यसरी मान्छेले लिइदिरहेको हुन्छ प्रतापले भाइ भन्ने मान्छे इन्डस्ट्रीमा छँदै छैन सबले दाइ हो त्यसको तात्पर्य चाहिँ सचिन दाईको भिडियो हेऱ्यो र दिदीबहिनी पनि धेरै हुनुहुन्छ दिदीबहिनी धेरै हुन्छ दिदीबहिनी बनाएर अहिले चिल्ला घाटा लागेछ भन्ने फिल भएको छ छैन एउटा भनिन्छ नि अब इन्डस्ट्रीमा भइसकेपछि एकअर्काको रेस्पेक्ट हुनुपर्छ त्यो एउटा राख्न सक्यो भने एउटा लङ टर्मसम्म आफूलाई पनि फाइदा हुन्छ र इन्डस्ट्रीले पनि ब्याक आफूलाई त्यही रूपमा हेर्छ भनेर पनि त्यो चाहिँ त्यो कल्चर चाहिँ मैले बसाएको हो भन्नैपर्छ होइन अनि अनि त्यसलाई अब आफूले जान हुन्छ नि त्यो अब यस्तै गर्नुपर्छ भन्दाखेरि पनि त्यो आफै भएर गएको हो भनौँ मैले चाहिँ जबरजस्ती बनाउँछु भन्दाखेरि पनि म चाहिँ अब सुरुका दिनदेखि नै आफ्नो हुन्छ नि स्ट्रगल अहिले पनि स्ट्रगल त छ नै तर सुरुका दिनदेखि नै मैले जतिजनासँग पनि काम गरेँ जतिजनासँग पनि मैले कोरसमा ब्याकग्राउन्डमा सानो सानो काम भए पनि नछोडिकन गरिरहेँ र अहिले पछि नेपाली तारा भनौँ नेपाल आइडल पछि पनि काम गरिरहेको मान्छे चाहिँ सबै उहाँहरू नै हो क्या मैले नयाँ मान्छे त्यस्तो कुनै पनि एड भएको छैन 20-30% मात्रै हो जस्तो शिशिर दाईहरूसँग पनि सुरुदेखि नै त्यो एउटा बिल्डअप थियो त्यो टिममा काम गरिसकेका थियौँ एकअर्काको बानी बेहोरा थाहा थियो होइन त्यो हिसाबले पनि एउटा बन्डिङ चाहिँ पहिलादेखि नै बिल्डअप भएको हो ना कि मैले अहिले राम्रो बनाउँछु यसलाई बेटर गर्छु गोजीमा हाल्छु टाइपको चाहिँ होइन राम्रो हुन खोजेको होइन प्रताप आफैमा राम्रो हो भन्ने खोजेको खासमा यो संस्कार भन्ने कुरा चाहिँ व्यवहार भन्ने कुरा घरबाटै आउनुपर्छ होला तर अघि नै भन्दै अब त मैले भन्नै पर्थेन यो आन्सर आउनु कि भनेको र आएन आफ्नो आफै भने जस्तो भयो र हाम्रो जुनाजी पहिलोपटक यो टिमसँग जोडिनु भयो कस्तो पाउनु भयो शिशिर दाई भन्नुहुन्छ कि जी भन्नुहुन्छ अङ्कल ए ओके पहिला अङ्कल भन्नुहुन्थ्यो शिशिरले पनि त धेरैलाई बहिनी दिदी बनाउने भएको थियो उहाँलाई फेरि किसिम जीमा किनकि अहिले बिस्कुटलाई पनि पार्ले जी जुनाजीको नजरमा शिशिरजी कस्तो व्यक्ति हुनुहुन्छ एकदमै राम्रो लाग्यो मलाई चाहिँ त्यस्तो पर्सनली रूपमा चिन्न त पाएको छैन तर चिन्न त्यस्तो यही कामको थ्रुबाट मात्र हो नि त मेसेजहरू टेक्स्टहरू हुने राम्रो लाग्छ अनि पहिला जस्तो शिशिर भण्डारी भनेपछि एउटा कलाकार हुनुहुन्छ युट्युबर हुनुहुन्छ होइन समाजसेवी हुनुहुन्छ कसैको श्रीमान हुन्छ कसैको पिता हुनुहुन्छ कस्तो लाग्थ्यो मैले अगाडि नै उहाँको भिडियो भन्नाले मुभीहरूतिर कता कतै देखिरहेको हुन्थ्यो कि अनि त्यसपछि फोटो फिल्ममा वानमा एकदमै राम्रो लाग्यो उहाँको एक्ट पहिलादेखि नै मन त पर्थ्यो झन् यो फोटो फिल्मदेखि एकदमै राम्रो लागेर मेसेज पनि गर्नु भएको थियो मेसेज पनि गरेको थिएँ मैले कुन बेला थियो त्यो हैन मलाई इभन रिस्ता दिदीको पनि एकदमै रिस्ताले मेसेज गर्नु भएन रिस्ता दिदीलाई त भर्खर चिनेको हो नि त हजुरले त मलाई उहिले इन्टरभ्यूको लागि मेसेज गर्नु भएको थियो नि त मेसेज नगरे पनि हिजै पर्सनली अहिले पनि एकदम राम्रो एक्टिङ गर्ने कलाकार भनेर चिनेको थिएँ उहाँ पनि त्यस्तै हो अनि प्रताप दास कस्तो लाग्यो तपाईँलाई राम्रो छ उहाँको भोइस त्यति मात्रै पुग्दैन होला उसलाई त अझै केही त्यस्तो होइन भोइस राम्रो लाग्छ त्यही हो मान्छे नै राम्रो छ धन्यवाद खासै उहाँको बारेमा केही बोल्न चाहनुभयो मैले आजै हो अहिले भर्खरै हो भेटेको उहाँलाई ओके नेपाल आइडल
होइन त्यो गीतहरू त सबै सुनेको छु, हेरेको छु, उहाँको कामहरू पनि देखेको छु, गीतहरू कति मन पर्छ, फोटो फिल्म पनि योभन्दा अगाडि अर्को एउटा म्युजिक भिडियो मैले पनि गरेको छु भन्दै आँटेको थिएँ, उहाँले भनिदिनु भयो. एनिवेज ठिक छ. र अब शिशिर त अब के भन्छ यो टिमको एउटा हेड नै हुनुभयो, प्यारेन्ट्स नै हुनुभयो. यता रिस्तालाई चाहिँ शिशिरसँग यो टिम अप कन्टिन्यू चाहिँ किन भइरहेको छ, अथवा शिशिर दाइले मलाई किन लिइरहेको छ जस्तो कहिले काहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न? यो अहिले फोटो फिल्मको लागि चाहिँ अब एक त कथाको माग पनि भयो होइन, त्यही भएर पनि कनेक्ट भइरहेकै छ. अहिलेलाई चाहिँ त्यो मैले भन्दैछु कुरा, अहिलेलाई चाहिँ कथाको माग पनि हो होइन. अनि अघि भर्खरको कुरा है, फेरि म यतिकै बाटोमा जाँदा जाँदै याद आएर, त शिशिर दाईले चाहिँ पहिलेदेखि नै जहिले पनि सपोर्ट गरिरहेको छ कि चाहे मलाई होस् आफूलाई मन हुन्छ नि त्यो मनले खाएको मान्छे हुन्छ नि शिशिर दाईलाई, जहिले पनि उहाँले सपोर्ट गरिरहनु भएको छ. अनि म त्यो टाइम पनि 3-4 वर्ष अगाडि पनि होइन, जुन बेला चाहिँ म अलिकति मुभीहरूबाट ग्याप, मिडियाबाट नै ग्याप गरेर बस्दाखेरि पनि शिशिर दाईको चाहिँ अलिकति राम्रो सब्सक्राइबर्सहरू भ्युवर्सहरू आउन थालिसकेपछि समाजसेवातिर लाग्नुभन्दा अगाडि पनि होइन, म चाहिँ जुन बेला चाहिँ एकदमै गुपचुप भएर बसेको बेला पनि शिशिर दाईले चाहिँ मलाई कल गरेर, नानी इन्टरभ्यू गरौँ, तिमी एकदमै धेरै गुपचुप भइरहेछौ, आऊ मिडियामा, अलिकति मैले जे सक्छु तिम्रो लागि म गर्छु भन्ने टाइपको चाहिँ जहिले पनि एउटा पुस चाहिँ पछाडिबाट दिइरहनुहुन्थ्यो कि. अनि अहिले पनि त्यसमा, अहिले पनि यसमा हामी कनेक्ट हुनु, अहिले पनि हामी यसमा जोडिरहनुको रिजन त्यो पनि हो जस्तो लाग्छ. मैले केही भने तपाईँ किन हाँसेको हो क्या? म त केही बोल्दिनँ अब त, साँच्ची भनेको जीवनले नै हाँस्छ. हैन रिस्तासँगको सीरियस कुरा भएन, रिस्तासँगको अट्याचमेन्ट भनौँ म. भयो भयो रिस्ताले भने जस्तै अब मलाई मान्छे मन परेपछि मन पऱ्यो पऱ्यो कि होइन. अनि फेरि मेरो होस्टेलदेखि कनेक्सन हो रिस्तासँग चाहिँ, जति बेला म आफूलाई एकदमै सानो आर्टिस्ट ठान्थेँ, अहिले पनि ठुलो भयङ्कर ठान्ने त होइन, तर भर्खर सिक्दै गरेको कोही नचिनेको अनभिज्ञ टाइपको लाग्थ्यो. अनि त्यति बेला पनि रिस्ता आएर मेरो हुन्छ नि उता अरूको सुट भइरहँदा नि हामी चाहिँ स्क्रिप्टमा डिस्क्रिप्सन गर्थ्यौँ होइन. अनि उसले म बिरामी थिएँ होस्टेलको बेलामा क्या, अति नै बिरामी, मलाई टाइफाइड पनि भएको थियो त्यो होस्टेल सुट गरिरहँदाखेरि, जाडो मौसममा सुट गर्नुपर्ने थियो. अनि त्यति बेला मलाई सोधिरहने मान्छे क्या, दाइ औषधी खानुभयो यो खानुभयो भनेर केयर गर्ने मान्छे क्या, त्यति बेला आफूलाई दुःख पर्दाखेरि सम्झिने मान्छेलाई नै मैले आफू केही भइसकेपछि सम्झ्या हो होइन. अब मैले केही कुराहरू ल्याउँदाखेरि कसैलाई प्लस हुन्छ भने भन्ने कुरामा चाहिँ सम्झेको हो. र चाहिँ यो पके मलाई राम्रो व्यवहार गर्ने जस्तै प्रतापले गर्नुहुन्छ, बिचमा अहिले हाँसेर अलिक नगरे है अनि त्यस कारण चाहिँ होस्टेलबाट सुरुवात भएको अहिले तपाईँहरू के भन्छ जेलसम्म पुग्नु रमाइलो छ. छोडी जाने मायालाई बिर्सौँ कसरी, झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी, तिम्रै यादमा तडपी तडपी बाँचिराख्या छु, छुट्ने बेला देखो रुमाल साँचिराख्या छु, रुमाल चिनो छ, रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, मायाको सम्झना फिर्ता दिनु छ, किन छोड्यौ बिचैमा जवाफ लिनु छ. र यसको फिमेल भर्सनमा हाम्रो रचना रिमालले गाउनु भएको छ, कहिले आउँछ अब यो? यो चाहिँ अर्को सस्पेन्सको विषय हो, बिस्तारै आउँछ. यसलाई चाहिँ अलिकति धेरै दर्शकमा आज पुऱ्याउँ, सबैको कान आँखा मन मुटु मस्तिष्कसम्म पुऱ्याउँ.
त्यसपछि अब चाहिँ आउने बेला भयो है भन्ने लागोपछि लागेपछि जस्तो यो यो गीत अब टु आउनलाई आठ महिनाको ग्याप आएको हो भनेपछि त्यस्तै केही महिनाहरू लाग्यो आठ महिना एक वर्ष हुनसक्छ र त्यो गीत पनि पक्कै सफल होस् भन्ने शुभकामना छ र जाँदा जाँदै अब रमाइलो त भइ नै हाल्यो होइन अझै धेरै रमाइलो नै भयो क्या त्यो यो रमाइलोको बिचमा इन्टरभ्यू थियो हाँसोको बिचमा थोरै हामीले गीतको बारेमा भन्यो ओके र जाँदा जाँदै तपाईँहरू चारजना हुनुहुन्छ सुरुमा हाम्रो रमाइलो छमा पहिलोपटक आउनु भएको छ हाम्रो जुना सुन्दासजी त्यस कारणले तपाईँबाट सुरुवात गर्नु छ गरौँ अलिकति यो चाहिँ अलिकति इन्ट्रेस्टिङ खालको एक प्रकारको गेम त होइन तर गेम जस्तै र तपाईँहरूको तपाईँसँग दुईजना युवाका जवान युवा हुनुहुन्छ यो काल्पनिक प्रश्न हो है फेरि त्यो वास्तविकता चाहिँ नहोस् भन्ने मेरो कामना छ शिशिर भण्डारी र प्रताप दास हुनुहुन्छ उहाँहरूमध्ये तपाईँ कोसँग डेट गर्न चाहनुहुन्छ कोसँग बिहे गर्न चाहनुहुन्छ वास्तविकता होइन यो गेमको लागि हजुर भोलि वास्तविकता हुनु हुँदैन फेरि अलरेडी म्यारिड हो होइन त्यो त हुने कुरा पनि आएन नि त अब यति सिरियस नबनाउनु न मलाई यो काल्पनिक हो हाम्रो के अरे फिमेल भर्जन आउँदासम्म उहाँले चिन्नुहुन्छ कि अब उहाँसँग म्यारिज गर्ने कुरा त आउँदै आएन होइन होइन गर्ने कुरा आएन त्यो कहाँ भाउजूलाई हुँदैन त्यस्तो कल्पनामा नि सोच्नु दिमागमा पनि आउँदैन त्यो मसँग डेट गर्नुहुन्छ उहाँसँग म्यारिड गर्नुहुन्छ के अरे विवाह गर्नु गेमको लागि होइन गेमको लागि उत्तर मात्र अब सिस्टरको पालि छ दुईजना हुनुहुन्छ कोसँग डेट कोसँग म्यारिज यो मिल्दै मिलेन नि जुनाजी र रिस्ता दुइटैसँग मिल्दैन कल्पनामा कल्पनामा त तपाईँ जे जे गर्नुहोस् तर अहिले छान्नु पऱ्यो छान्दाखेरि कोसँग हाम्रो रिस्ता बहिनीसँग डेट जान्छु उहाँसँग बिहे गर्छु ओके रिस्ता बहिनीसँग डेट पनि भाइटिका भाइटिकावाला डेट हो हाम्रो रक्षाबन्धनवाला धेरैको बन्धनहरू तोडिएका छन् फेरि र रिस्ता चाहिँ कोसँग डेट कोसँग म्यारिज म आकाश श्रेष्ठसँग जान्छु डेटमा गएर भोलिपल्ट बिहे गर्छु उहाँसँगै उहाँको आवाज त चेन्ज भइसकेको छ त्यसको पनि कम्प्लेन गर्छु तपाईँको आवाज किन यस्तो भनेर अहिले अप्सनमा हुनुहुन्छ तपाईँ जम्मा दुईजना अगाडि जो हुनुहुन्छ उहाँलाई रोज्नुलाई तपाईँ शिशिरलाई त्यसमा उत्सव पनि छैन ल यताबाट बहिनीसँग भने भरपर्दो मान्छेसँग बिहे गर्नुपर्छ त्यही भएर उसँग डेट यता बिहे गर्छु ओके र प्रताप दास तिनजना मध्ये कति रियालिटी हुँदैन त्यसको चुज गर्नुपर्छ रिस्ता र अभियसली रिस्ताले उता शिशिरलाई चुज गरिसक्नु भएको छ त्यस्तो फेस टु फेस धर्म सङ्कट हो अहिले मेरो यही मात्रै काटेर जुनाजीसँग बिहे गर्छु भनेको टिकटकहरूतिर आयो भने नि आयो भने यसको जिम्मेवारी हामी हुनेछ किनभने पुरा भिडियो हेर्नु उहाँले त्यस्तो भन्नुभएको होइन यो गेमको लागि मात्रै हो हाम्रो भाउजू सुरक्षित घरमा र थ्याङ्क यू सो मच फोटो फ्रेममा दुई रुमाल चिनो छ अझै थप सफलताको शुभकामना एक हप्तामा लगभग 10 लाख भन्दा बढीले हेरिसक्नु भएको छ लाइक कमेन्ट एकदमै र जाँदा जाँदै अहिलेसम्म हेर्नुहुने र जुनाजीलाई चाहिँ यो भिडियो रिलिज भएपछि प्रोफेसनल्ली कतिको फाइदा भयो जस्तो लागेको छ सबैले राम्रै कमेन्ट गर्नुभएको छ फाइदा भन्ने रूपले अब अफरहरू आएको आएको गरेको त छैन तर कमेन्ट्सहरू अनि पछि हाम्रो फ्यामिलीले सबैले राम्रो भन्नुभएको छ यो सँगसँगै तपाईँले अरू म्युजिक भिडियो नि खेल्नु भएको थियो हजुर हजुर योभन्दा अगाडि अरू पनि गरेको कतिवटा जति गर्नु भएको छ लगभग काउन्ट नै गरेको त छैन होला मेबी 50 जति भयो होला 50 भन्दा बढी म्युजिक भिडियो जुना सुन्दास फोटो फ्रेममा दुईमा डाक्टरको रोलमा हुँदै डाक्टरको रोललाई बाल्नु भएको छ र हामीलाई हेर्नुहुने र तपाईँहरूको म्युजिक भिडियोलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के तपाईँको विशेष सन्देश छ के अरे हजुर छ यति राम्रो
राम्रो टिमसँग जोडिन पाउँदा एकदमै धेरै खुसी फिल गरेको छु। अनि फोटो फ्रीमा यति धेरै माया गरिदिनु भएको छ हजुरहरूले, र यो टूलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, अनि भिडियो फेरि हेरेर ट्रेनिङ वानमा पुऱ्याइदिनु होला। सर्वप्रथम रमाइलो छ, टिमलाई धेरै धेरै धन्यवाद। हामीले गरेको कामलाई यसरी आएर तपाईँहरूको यति लार्ज फलोअर, यति हुन्छ नि सब्सक्राइबर माझ हाम्रो यो कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, हामी जहाँ छौँ जे छौँ जस्तो अवस्थामा छौँ यहाँकै मायाको कारणले छौँ, यसरी नै माया गरिदिनु होला। र अहिले हामी फोटो फ्रेम 2 लिएर आएका छौँ, यो चिजलाई यहाँले एकदमै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, युट्युबको भ्युजदेखि लिएर कमेन्टदेखि लिएर टिकटकदेखि लिएर एकदमै राम्रो रेस्पोन्स छ। तर हामी गीतलाई लिएर अझै धेरै आशावादी छौँ, यहाँले एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। गीतलाई भाइरलै पपुलरै भने एउटा आफ्नो ठाउँमा छ, तर हामीले गरेको कामलाई स्वीकार दिनु होला, र नराम्रो लाग्छ भने नि कुन पक्ष नराम्रो लाग्छ त्यसलाई राम्रोसँग कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। कन्ट्रोल गर्दा झन् यस्तो हुँदो रहेछ हिन्दी म्युजिक भिडियो। हजुर दर्शकहरूको लागि म के भन्न चाहन्छु भने फोटो फ्रेममा 2 रुमाल चिन्ह चाहिँ आइसकेको छ, यहाँहरूले दिइरहनु भएको छ माया, अझ धेरै माया दिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। मैले रमाइलो छलाई पनि रुमाल चिन्ह छ जस्तै देखेँ। रुमाल देखिरहेको छु म अचेल टावरलाई पनि यो गीतको प्रमोसन गर्ने जुना चाहिँ हुनुहुन्छ हातमा रुमाल गानेर हिँड्नु भएको छ प्रमोसनको लागि नै, त्यो उहाँलाई अलिक बढी पैसा दिएथे मैले त्यस हिसाबले हो, अब पैसा नदिएकै भएर रिस्ताले अहिले अब रुमालले मुखै नपुस्ने पनि भनेको छ। प्रतापले त उल्टो भएको पनि रुमाल फालिदिनु भएको छ त्यसलाई तन्ना घोषणा गरौँ न। अनि ठिक छ, जता पनि रुमाल देखिरहेको छु। होइन, गीतको भिडियोको बारेमा धेरैले बोलिसक्नु भएको छ, र शिशिरले पछिल्लो समय एउटा इभेन्टमा के भन्नुभएको रहेछ भने समाज सेवालाई चाहिँ मैले अहिले ब्रेक गरेको छु भनेर भन्नुभएको रहेछ। किन ब्रेक गर्नुभयो, कहिलेदेखि सुरु गर्नुहुन्छ? यस्तो मैले होइन, काम त अहिले पनि मेरो चाहिँ एउटा अभियान अपाङ्ग बाबुहरूको अभियान चलिरहेकै छ, म अब जाँदै पनि छु एक दुई दिनमा त्यतातिर, होइन काम त चलिरहेकै छ। अब त्यो एउटा चाहिँ फ्लोको बिचमा अब धेरै कुराको प्रेसर नलिउँ भन्ने हिसाबले आइरहेका धेरै केसहरूलाई मैले चाहिँ त्यतातिर होमिरहेको चाहिँ छुइनँ, तर काम त गरि नै रहेको छु। रिसेन्टली एउटा चाहिँ हामीले उठाएको ब्लड क्यान्सर पीडित बाबु चाहिँ उहाँ बित्नुभयो, त्यसले पनि धेरै दुःख लाग्यो, अनि त्यसपछि अलिकति डिमोटिभेट जस्तो पनि भएँ, होइन यत्रो धेरै खटिरहँदाखेरि यसरी चाहिँ बिरामीहरू बित्ने सिलसिलाले गर्दाखेरि चाहिँ एकदमै मन दुखेर आयो, होइन अनि अब काम गरिरहेको छु। अब रमाइलो छमा अलिकति तितो मिठो कुराहरू सेयर गर्नुपर्छ, मैले छोडेको त पक्कै पनि छैन, म फेरि पनि लाग्नेछु। अब जुन अर्को गीतसम्मको ब्रेकलाई, यो उचाइलाई, यो चाहिँ सामाजिक कामको चाहिँ सिलसिलालाई अझै एउटा पिकमा लाने मेरो सोच छ, अर्को गीत छ, त्यति हुँदाखेरि ठ्याक्क अब फेरि रुमाल चिनो छ रचना रिमालको आवाजमा आइरहँदाखेरि दर्शकको माया पनि बरकरार रहन्छ होला आशा गरौँ। दा हजुरलाई धेरै धेरै धन्यवाद छ यो सर्वाधिक लामो इन्टरभ्यूको लागि, सहितको हामीले हाँसो मात्रै काट्ने हो भने पनि 25 मिनट हाँसै हुन्छ। गीत हेरिदिनु होला, जुन आजीले भनेको छ ट्रेनिङमा अझै कालो लाग्यो होला, कान जचाउनुस्। मैले जुनाजी नै भनेको थिएँ, म मेरो यति राम्रो एक्टरको नाम कसरी बोल्न सक्छु, मैले मुना पनि भन्न सक्दिनँ, टुना पनि भन्न सक्दिनँ, डाक्टर अञ्जलि भन्छ। गीत गाउँ ल, मलाई मनपर्ने लास्टको अन्तरा हो त्यही गाउँ ल, बाँकी टिमको पनि नाम लिइदिनु प्लिज, बाँकी टिमको नाम हामी लिन्छौँ, त्यो मौका दिनुहोस् न हामीलाई,
बाँकी टिम रश्मा रिमाल बहिनीले पनि यसमा चाहिँ आवाज भर्नु भएको छ. कहीँ कतै उहाँको आवाजमा चाहिँ अलिकति कमी भयो भन्ने भएको छ. अब फिमेल भर्जनमा उहाँ मात्रै आउनुभयो, धेरै भयो छोड्नुभएको, धेरै भयो क्या भन्ने अवस्था हुन्छ सेकेन्डमा होइन. अब अब अनि कुमार रवि भाइले मिठो मिठो गीत गाउनु भएको छ. म लिरिकल पनि निकाल्दैछु. लिरिकलमा चाहिँ कुमार र प्रतापको भोइस उत्तिकै सुन्न पाउँछ. लिरिकलमा एक अन्तरा बढी हुन्छ, त्यो 12 मिनट गीत हुन्छ. अनि त्यसपछि अरू अरू भन्दाखेरि हाम्रो प्रकाश भाइ हुनुहुन्छ, प्रकाश रामदम. त्यसपछि सुरक्षा जीसी बहिनी हुनुहुन्छ, हेटौँडाबाट आउनुभएको मिस हेटौँडा युनिभर्स 2019. उहाँले चाहिँ के गर्नुभयो? उहाँ अर्को कलाकारको रूपमा हुनुहुन्छ, जो बिरामी टाउकोमा घाउ लागेको थियो. एकदमै इनोसेन्ट रोल, इनोसेन्ट रोल थियो. र अरू को को हुनुहुन्छ त्यहाँ धेरै? ओके ल काम है त. अब हामी लास्ट अन्तरा गाउँछौँ. यो पनि जान्छ सर? जान्छ नि, कारो किन्नु जति गयो उति फाइदा. गीत गाउँ यार, मित्र घरबाट भाउजूले गीत गाउँछ पनि भइसक्यो क्या. अहिले हामी यो इन्टरभ्यू लिइरहँदा भन्न चाहन्छौँ 7:30 बजे छ, यस्तै पाराले मेरो 7:30 पनि बज्दैछ. ओके 3, 2, 1 गो. थाहा छैन कहाँ छौ के गर्दै होलाउ, बिर्सियौ कि मायाले सम्झिँदै रोलाउ, एकै झल्को देख्दा नि यो मन मान्थ्यो कि, भेटे तिमलाई हुरुकै परन जान्थ्यो कि, छैन मलाई गुनासो तिम्रो घातैको, मर्ने बेला पानी पाऊ तिम्रो हातैको. रुमाल चिनो छ, रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, किन छोड्यो बिचैमा जवाफ लिनु छ.